फोटो वीडियो खिचेको के भने पैसा चाहियो ए हो र 100 रुपे हो र बात गरेको यसो भेटेको पनि 100 रुपे दिनुपर्छ हो र भएन गीत त गाउनु सुनौ न अनि तिमीले मिठो गीत गाउँछौ भनेर सुने थियो त्यहीबाट हो कि कुनै पनि गाउन एउटा मिठो गाइदेऊ न सुनौ न बाबुले मिठो गीत गाउँछन् अरे गाइदेऊ न एउटा मिठो गीत बाबु गाउन हौ कत्रा इन्द्रजन यार